सन्दर्भमा सातवटा मण्डलीलाई प्रभुले योहन्ना रेद्वारा पत्रहरू पठाएर चाहिँ केही सुझाव दिनुभएको छ। अघि हामीले भजन गायौँ, के गर्थ्यो 273 कलशमा यीशुको बानी जे होस् त्यहाँ प्रस्ताव गर, सुसमाचारमा मन फड्काऊ, यीशुको बानी हो, पाप मार्गबाट चाँडै प्रस्ताव गर। तपाईँहरूलाई याद छ कि छैन, सुरुवात सुसमाचार अर्थात् बाइबलको नयाँ कलाको सुरुवातको सेवालाई पश्चातबाट भएको छ। सुसमाचारमा प्रभुको मुखबाट जब उहाँले बप्तिस्मा लिनुभयो, उदार स्थानमा जाँच भइसकेपछि जब उहाँले प्रचार गर्न थाल्नुभयो, विश्वास गर भन्नुभयो, प्रस्ताव गर, किनकि जबसम्म तिमीहरूले प्रस्ताव गर्दैनौ तबसम्म तिमीहरूले विश्वास गरेको चाहिँ व्यर्थ हुन्छ। त्यही भएर प्रभुले पश्चाताप गर भनेर सेवा कार्य सुरुवात गर्नुभयो, नयाँ करारको पुस्तकलाई उहाँले सुरुवात गर्नुभयो। अब अन्त्य पनि केबाट भएको छ? पश्चातापबाट भएको छ। तपाईँहरूले पढ्नुहोस् प्रकाशको किताब 2 अध्याय अनि 3 अध्याय, 7 वटा मण्डलीमा 5 वटा मण्डलीलाई उहाँले पश्चाताप गर भनेर भन्नुभएको छ। सुरुवात पश्चाताप अन्य जातिबाट भएको थियो, अब अन्त्य चाहिँ प्रभुको घरमा हुँदैछ। प्रभुले आफ्नो मण्डलीलाई भन्दै हुनुहुन्छ, हरेक मण्डलीमा केही न केही कमजोरी थियो, उहाँले भन्नुभयो प्रस्ताव गर, कल्ला हो प्रस्ताव गर, तिमीले प्रस्ताव गर्न भने म तिम्रो नाम जीवनको पुस्तकबाट मेटिदिन्छु, तिम्रो सामदान हटाइदिन्छु, हरेक कुरा छ त्यहाँ। त्यही भएर आज यो मण्डलीहरूले के गरे, सातवटा मण्डलीमा स्मरणा अनि फिलाडेल्फियालाई कुनै पनि हामीले गल्ती पाउँदैनौँ, उनीहरूलाई प्रस्ताव गर भनेर लेखेको छैन, तर 5 वटा मण्डलीलाई प्रस्ताव गर भनेर चाहिँ त्यहाँनिर हामीले पाउन सक्छौँ। अब त्यो 5 वटा मण्डली भनेको हेर्नुहोस्, त्यतिखेरको भएको एउटा देखिरूपी मण्डली हो। यो चाहिँ कुनै पनि एउटा दृष्टान्तको रूपमा मण्डलीमा त्यस्तो थियो भनेर लेखेको अर्थ उपदेश होइन। यो मण्डली भनेको चाहिँ पीडितहरूले, प्रभुलाई देख्नेहरूले, पावल पत्रुस अरू याकुब विभिन्न जति पनि थियो त्यतिखेरको दासहरू, उहाँहरूद्वारा खडा भएको मण्डली, त्यो 7 वटा मण्डलीहरू। अब हेर्नुहोस् यो मण्डलीले जुन एउटा सुरुवात राम्रो गर्दै थियो, तर हेर्नुहोस् उनीहरूको जीवनमा अब नराम्रो कामहरू भित्राउँदै गयो। यहुदाले भन्छ 1 अध्यायको 4 पदमा, यस्तो मान्छे लुकी छिपीभित्र पसेको छ तिमीहरूको मध्येबाट। लुकी छिपीभित्र बस्नु भनेको चाहिँ आफ्नो मनसायलाई, आफ्नो चाहनालाई पुरा गर्ने मान्छे, प्रभुको घरमा उहाँको महिमा नचाहने, आफ्नो इच्छा, आफ्नो कुरा, आफ्नो मनसाय पुरा भएपछि भयो, प्रभुको महिमाको वास्तव नगर्ने मान्छे चाहिँ लुकी छिपीभित्र बसेको थियो त्यतिखेर। यहुदाले त्यही चेतावनी दिएको छ। अब मण्डलीमा यहाँनिर के भएको थियो, 5 वटा मण्डलीले यति साह्रो गल्ती गर्दै थियो, लाओडियासको मण्डलीलाई त राम्रो काम उनीहरूमा केही पनि पाउनु भएन, प्रभुले एउटै पनि राम्रो काम लेख्नु भएको छैन। तब हेर्नुहोस् त्यतिखेर प्रभुलाई बाध्य भयो, अनि उहाँले आफ्नो दास युहन्नालाई पत्मोस भन्ने टापुमा प्रकाश दिनुभयो, फल्ला फल्ला मण्डलीमा यस्तो छ, युहन्ना तिमीले मेरो मुखबाट जे सुन्छौ एउटा पुस्तकमा लेख, अनि त्यो सबै मण्डलीलाई के गर, त्यो पत्र चाहिँ लगेर पढेर सुनाऊ। हेर्नुहोस् त्यही भएर अबको कुरा के भने, कुनै पनि व्यक्तिले चाहिँ अर्काको गल्तीलाई देखेर विरोध गर्न सक्छ। अब हामीले अर्काले एउटा गल्ती गर्दैछ, त्यो गल्तीलाई निहालेर विरोध गर्नु ठुलो कुरा होइन, एउटा मूर्खले पनि अर्काको गल्तीलाई दोषाउन सक्छ, र याद गर्नुहोस् बुद्धिमान मान्छेले मात्रै त्यो कुरालाई सच्याउँछ। त्यो कुरालाई सच्याउनको लागि, भइरहेको गल्तीलाई ठिक गर्नको लागि चाहिँ बुद्धिमानको आवश्यक पर्छ, विरोध गर्नेको होइन। त्यही भएर मण्डलीमा आज हामीलाई मलाई लाग्छ, हामीले अरूको दोष धेरै देखाउनुभन्दा, अरूको धेरै कुरा गर्नुभन्दा,
हाम्रो जीवनबाट सही कुरा गरेर हामीले देखाउनु पर्छ। तब मात्र हामी गल्ती सच्चा हुनको लागि अरूलाई हामीले सुधार्न सक्छौँ। नत्र भने आफूले पनि गल्ती गर्दैछ, आफ्नो जीवन ठिक छैन, अनि हामीले अर्काको गल्ती देखाउनु भनेको चाहिँ आफ्नो आँखाको मुढा नदेखेर अर्काको आँखाको छेस्को देख्नु जस्तै हो। त्यही भएर अब यहाँनिर हामी पहिलो नम्बरमा हेर्छौँ एफएससीको मण्डली। एफएससीको मण्डली भनेको प्रेरितको किताब 20 अध्यायमा पावलले 3.5 वर्षसम्म मेहनत गरेर त्यहाँ खडा गरेको मण्डली। पावलले भन्नुभएको छ प्रेरितको 20मा, अब म यहाँबाट गएपछि याद गर एफएससीवासीहरू हो, तिमीहरूको बिचमा क्रूर भाषाहरूभित्र आउनेछ जसले बगाललाई छोड्ने छैन। एउटा कुरा के भने, मान्छे आदमदेखि नै मैले जे गर्दैछु ठिकै गर्दैछु भनेर गलतबाट हिँडिरहेको छ आजसम्म पनि। यदि आदमले परमेश्वरको वचनलाई आदम अथवा यो फलबाट तिमीले नखानु, जुन दिन खराब र असल ज्ञानको फलबाट खान्छौ निश्चय मर्छौ, शिक्षालाई उनीहरूले इन्कार गरे, आफ्नो अभिलाषा पुरा गर्न चाहेर फलबाट टपक्क टुकेर खाए। हेर्नुहोस्, अरूले दिएको चेतावनीलाई, शिक्षालाई, अर्तीलाई मान्छेले आजसम्म पनि स्वीकार गर्न चाहँदैन। इजरायलीहरूले मोसाको कुरा मात्र सुनिदिएको भए उनीहरू उजाड स्थानमा पसेर पढ्नेवाला थिएन। आदमले प्रभुको कुरा सुनेको भए मान्छे जातिमा पाप आउने थिएन। प्रवेश मसीको समयमा, प्रवेश मसीको कुरा यदि यहुदा इस्करियोतीले सुनेको भए उसले गएर आफूलाई फाँसी लाग्नेवाला थिएन। अनि प्रेतको कुरा यदि प्रेत पौलको कुरा एफएससीको मण्डलीले सुनिदिएको भए मण्डलीमा प्रेम सुनाउँदै थिएन हामी। किन भन्दाखेरि एफएससीको मण्डलीको प्रेम कसरी चलायो हुनसक्छ? त्यो मण्डलीमा बुवासो भनेको चाहिँ स्वभाव भएको, बुवासोको स्वभाव हेर्नुहोस् है, बुवासो भन्ने बित्तिकै गएर लडाइँ झडा गर्ने मान्छे होइन, तर अरूबाट फाइदा लिनु खोज्ने, अरूलाई आफ्नो फाइदाको लागि चलाउनु खोज्ने चाहिँ बुवासोको स्वभाव भएको मान्छेहरू हो। अब यस्तो व्यक्तिलाई पावलले के गरेको थियो, मूल ढोका बाहिर राखेको थियो। हुनसक्छ पावल गएपछि ती बुवासोहरू भित्र आयो, अनि आफ्नो विचार, आफ्नो मनसाय, आफ्नो इच्छा पुरा गर्नको लागि त्यसमा कुनै त्यो मण्डलीमा खराब कुरा ल्याइदियो होला। देवर विषयको मण्डलीमा अब प्रेम चलाउनु थाल्यो। पावलले भनेको कुरालाई उनीहरूले के गरे, स्वीकार गरेन। यो पावल भन्छ मात्र कति शिक्षा दिएको, 3.5 सालसम्म शिक्षा दिनु भनेको चाहिँ मामुली कुरा होइन। दिन रात मैले आँसुसहित तिमीहरूलाई शिक्षा दिनु छोडिनँ भनेको छ। दिन रात पावलले के गर्थ्यो, त्यो मण्डलीमा मान्छेलाई शिक्षा दिन्थ्यो। एफएससीवासीले सायद भनेको थियो होला, यो कति कराउँछ, वचन यसलाई मात्र दिन आउँछ कि क्या हो भनेर सायद मान्छेले भनि पनि रहेको थियो होला। र जब जुन पनि परिवारमा मण्डलीमा प्रभुको अगुवा जो छ, जो आत्मिकी छ, जो प्रभुको भयमा हिँड्ने मान्छे छ, त्यो व्यक्तिको कुरालाई हामीले अस्वीकार गर्यौँ भने नोक्सानी मण्डलीमा आउँछ आउँछ, घरमा आउँछ आउँछ। त्यही भएर हामीले के गर्नुपर्छ, बुद्धिमान छोराले चाहिँ हितवासी किताबमा भन्छ आफ्नो बाबाको कुरालाई उसले सुन्छ, अर्तिलाई सुन्छ, तर मूर्खले चाहिँ हक्कीलाई पनि घृणा गर्छ। त्यही भएर हेर्नुहोस्, एफएससीवासीले गल्ती गरे, उनीहरूले पावलको कुरालाई रुचाएन, अटोमेटिक मण्डलीमा प्रेम सुनाउन थाल्यो। अब यहाँनिर प्रभुले गरेको गुनासोलाई हामी हेरौँ। प्रकाशको किताब 1 अध्यायको हामी 2-5 पदसम्म पढ्छौँ, एकजनाले पढिदिनुहोस्। उनले परमेश्वरको वचन, येशु ख्रीष्टको गवाही र आफूले देखेका सबै कुराहरूको गवाही दिए। 2 अध्याय 2-2 तिम्रा कामहरू, तिम्रो परिश्रम र तिम्रो धीरज म जान्दछु, यो पनि जान्दछु तिमी खराब मानिसहरूलाई सहन सक्दैनौ,
अनि जसले हामी प्रेरितहरू हौ भन्छन् तर होइनन् तिनीहरूलाई तिमीले जाँचेका छौ र तिनीहरूलाई झुट पाएका छौ अनि तिमीले सहेका छौ विरह गरेका छौ मेरो नामको निम्ति मेहनत गरेका छौ र थकित भएका छौ तरै पनि छैनौ थकित भएका छैनौ तरै पनि तिम्रो विरोधमा मेरो केही कुरा छ किनकि तिमीले आफ्नो पहिलो प्रेम छोडेका छौ यसकारण तिमी कहाँबाट फसेका छौ सम्झना गर पश्चाताप गर र पहिलेका कामहरू गर नत्र भने म तिमीहरू कहाँ चाँडै आउनेछु र तिमीले पश्चाताप गरेनौ भने तिम्रो सामदान त्यसको ठाउँबाट उठाइदिनेछु अब यहाँ हेर्नुहोस् एफएससी मण्डलीको बाहिरी गवाई एकदम राम्रो थियो अचम्मको कुरा छ यहाँ परिश्रम पनि गर्थ्यो धीरज पनि धर्थ्यो खराब मानिसलाई घृणा गर्थ्यो सहन सक्दैन थियो मान्छेले जसले हामी प्रेरित भन्थ्यो जाँचेको थियो झुट पाएको थियो धीरज पनि धरेको थियो मेहनत पनि थियो तर के थिएन पहिलो प्रेम थिएन ख्याल गर्नुहोस् जब तपाईँ हामीमा प्रभुप्रति प्रेम हराउनु थाल्छ तर हामीले गर्ने सेवा कार्यले हामी गरिदिइरहेका छौँ प्रभुको घरमा दान भेटी हामी ल्याइरहेका छौँ प्रभुको घरमा आएर हामी दुःख पनि गर्दैछौँ तर हाम्रो भित्री हृदयमा चाहिँ प्रेम त्यो डिभोसन छैन भने प्रभुले त्यो कुरालाई कहिले पनि स्वीकार गर्नु हुँदैन प्रेम बिनाको सेवाकाई चाहिँ व्यर्थ हो अब हेर्नुहोस् अब यो मण्डलीमा हेर्दाखेरि गवाई यति साह्रो राम्रो थियो मान्छेले भन्दाखेरि आत्मिकी सहयोग मण्डल दुःख गर्छ परिश्रम गर्छ प्रभुको लागि मेहनत गर्छ तर प्रभुले भन्नुहुन्छ के छैन यो मण्डलीमा प्रेम छैन तपाईँले धनी जवानको विषयमा पढ्नुभएको होला मर्कुसको किताब 10 अध्यायमा छ एकजना धनी मान्छे प्रभुलाई भन्छ अनन्त जीवनको भागीदार हुनको लागि म के गरेँ प्रभुले भन्नुहुन्छ तिमीले आज्ञाहरू जान्दछौ पाप नगर मूर्ति पूजा नगर व्यभिचार नगर हत्या नगर चोरी नगर हरेक कुरा नगर त्यो मान्छेले भन्छ मैले मेरो सानै उमेरदेखि सबै कुरा गर्दै आएको छु भन्नुहोस् ममा अझै पनि के गर्दैछ प्रभुले भन्नुहुन्छ जाऊ तिमीसँग जे छ सम्पत्ति बेचिदेऊ गरिबलाई देऊ अनि आऊ मेरो पछि लाग त्यो मान्छे अब यति साह्रो दुखित हुन्छ किनकि उसको सम्पत्ति भरपुर हुन्छ निराश भएर प्रभुको भाउबाट फर्केर जान्छ हेर्नु संसारमा आज त्यो मान्छे दुःखी छ जो प्रभु कहाँ आएर सबै कुरा समर्पित गर्न मन गर्दैन हामीले बाइबलमा एउटा व्यक्ति पाउँछौँ जो प्रभुको उपस्थितिमा आएर पनि दुखित हृदय लिएर फर्कियो त्यो चाहिँ हो धनी जवान अब त्यहाँनिर प्रभुले भन्नुभयो तिमीमा चाहिँ एउटा कुराको घटी छ तपाईँ हामीले पनि हरेक कुरा हामीले गरिराखेका होला एफएससीको मण्डली जस्तै मेहनत परिश्रम धीरज धरिरहेका होला हरेक कुरा हामीले गरेको होला तर हामीलाई एउटा कुरा प्रभुले घटिपाउनु भयो भने याद गर्नुहोस् हामी प्रभुको दृष्टिमा ग्रहणयोग्य गरिँदैनौँ हामी हुँदैनौँ हामीलाई एउटै पनि कुराको घटी हुनु हुँदैन याद गर्नुहोस् अनि हाम्रो जीवन भनेको चाहिँ मान्छेको सामु मात्र होइन तर परमेश्वरको सामु पनि के हुनुपर्छ ठिक हुनुपर्छ पाँच मूर्ख पाँच बुद्धिमती कन्या जुमतीको किताब 25 अध्यायमा हामीको दृष्टान्तलाई हामी पाउन सक्छौँ त्यो मण्डलीमा अनि त्यो दृष्टान्तमा के देखेको छ नानीहरूलाई धेरै नै हलाइरहेको छ कन्ट्रोल गरिदिनुहोस् रुन्छ भने तल जानुहोस् नानीको आमाहरू यहाँ डिस्टर्ब हुन्छ होला पनि वचन सुनिन्छ होला सायद तल पनि के भन्दैछ भने दृष्टान्तको कुरामा पाँच मूर्ख कन्याको चाहिँ बाहिर दियो बलिरहेको हुन्छ हेर्नुहोस् है बाहिर दियोले चाहिँ हाम्रो बाहिरी जीवन हाम्रो सेवकाईलाई हाम्रो मान्छेले देख्ने जुन एउटा जीवन छ त्यो कुरालाई देखाउँछ त्यसले चाहिँ हाम्रो प्रेमलाई देखाउँछ प्रभुले त्यो पाँच मूर्खलाई किन ग्रहण गर्नु भएन किन भन्नुभयो तिमीहरूलाई म चिन्दिन किन भन्दाखेरि बाहिरी जीवन त ठिक थियो तर हृदयमा दुलाहाप्रति प्रेम थिएन त्यसले चाहिँ प्रेमलाई पनि देखाउँछ
त्यही भएर याद गर्नुहोस् तपाईँ हामीमा चाहिँ के घटी छ, एउटा पति र पत्नी छ। हाम्रो त अहिले नेपालबाट खानपुनी छ, सुरुमा बे गर्ने जो पनि हुन्छ पति र पत्नी छुट्टिन मान्दैन, त्यही भएर कुनै मान्छे सँगै बसिराख भने पनि नयाँ जोडी जस्तो के छ र यिनीहरू भनेर भन्छ। हाम्रो समाजमा एउटा के छ त्यो प्रकारको विचार छ। अब सुरुमा के हुन्छ भन्दाखेरि पति र पत्नी बे गर्छ, जोडी बाँधिन्छ, उनीहरूको यति साह्रो प्रेम हुन्छ आपसमा, जहीँ जाँदा पनि सँगै जान्छ, जे खाँदा पनि सँगै खान्छ, पत्नीलाई पनि एउटा प्रेम हुन्छ, मेरो पतिलाई कसरी खुसी पार्नु, के पकाउँ, के मनपर्छ, के ल्याइदिउँ, पतिलाई पतिलाई पनि त्यही प्रकारको चासो हुन्छ। तर बिस्तारै बिस्तारै समयको अन्तरालमा पति र पत्नीको बिचमा जुन एउटा प्रेम पाइनुपर्ने सुरुवातको प्रेम त्यो हुँदैन। पत्नीले पतिको लुगा धोइदिइरहेको हुन्छ, पतिले ल्याएर घरमा पैसा दिइरहेको हुन्छ, तर सुरुवातको जस्तो प्रेम एक अर्कासँग समय बिताउने चाहना चाहिँ हराइरहेको हुन्छ। त्यही भएर प्रभुप्रति भने जुन हाम्रो सुरुवातको प्रेम हाम्रो छ त्यसलाई हामी के गर्नुपर्छ, जोगाइराख्नुपर्छ। नत्र भने प्रेम हराउँदै प्रभुले भन्नुभएको थियो मत्ती 24:12 अन्त्यको दिनमा धेरैको प्रेम सेलाउनेछ, कसले अन्त्यसम्म सहन्छ उसको चाहिँ उद्धार हुनेछ। प्रभुले भविष्यवाणी गर्नुभयो अन्तिम दिनको विषयमा, तर सुरुवात चाहिँ एफएसीको मण्डलीबाट सुरु भइसकेको थियो। जस्तै योनाले भनेको छ अन्तिम दिनमा क्रिस्ट विरोधी आउँछ, तर क्रिस्ट विरोधीहरू चाहिँ अहिले आइसकेको छ, हामीबाट निस्के तिनीहरू, तिनीहरू हाम्रो थिएन। पछि आउनुपर्ने क्रिस्ट विरोधी योनाको समयमा के भएको छ, क्रिस्ट विरोधी त आइसकेको छ भन्छ। एजेन्टहरू क्रिस्ट विरोधी नै एउटा देखिएको रूपमा होइन, तर त्यो विचार लिएको क्रिस्टको आत्माको विरुद्धमा हिँड्ने विचार लिएको व्यक्तिहरू चाहिँ आइसकेको छ मण्डलीमा। अनि प्रेतले भन्नुहुन्छ, योनाले भन्नुहुन्छ, अब त्यो पछि गरेको भविष्यमा के भएको छ, सुरुवात भइसकेको छ। प्रभुले पनि देखाउन चाहनुको कुरा त्यही हो, प्रेम अन्तिम दिनमा सेलाएर जान्छ भनेको छ, तर सुरुवात चाहिँ अब मण्डली पछिबाट सुरु भइसकेको छ। त्यही भएर याद गर्नुहोस्, तपाईँ हामी एउटा प्रेममा प्रभुको सेवा गर्नुपर्छ। प्रभुले भन्नुभएको छ जसले मेरो आज्ञा मलाई प्रेम गर्छ उसले मेरो आज्ञाहरू पालन गर्छ। एकचोटि मलाई प्रभुले भन्नुभयो, यदि प्रभुले मलाई एउटा कुरा भन्नुभयो, होला त्यो नगर, त्यो नखाऊ है, त्यो नआएर है, अनि अब यदि मलाई त्यो कुरा गर्नु प्रभुले भनेको कुरा मान्नु यदि गाह्रो लाग्छ भने मेरो प्रेम सेलाइरहेको छ। यदि प्रभुले मलाई कुनै पनि कुरा नगर, नहेर, नखा, नजा भन्नुभयो, तर मैले त्यो कुरा गर्नु मलाई गाह्रो लागिरहेको छ, मलाई भार भइरहेको छ, त्यतिखेर मैले विचार गरेँ सायद मेरो प्रेम सेलाएर। त्यहाँनिर मैले एउटा प्रभुबाट एउटा भर्ती पाएँ। हामी प्रभुको प्रभुलाई हामी प्रेम हामी कतिको चाहिँ उहाँको आज्ञाप्रति आज्ञाकारी छौँ त्योबाट देखाउन सक्छौँ। जुन मात्रामा हाम्रो आज्ञाकारिताको जीवन छ, प्रभुप्रति एउटा भक्तिको जीवन छ, त्यो जीवनले मात्रै प्रभुप्रतिको प्रेममा देखाइरहेको हुन्छ। नत्र भने आज्ञा मान्नु गाह्रो लाग्छ, हामी स्तुति प्रशंसा धेरै गर्छ भने चाहिँ त्यो चाहिँ सही प्रेम हुँदैन। एउटा हामी बजाउनु पर्छौँ अशुद्ध किताब 2:16 एकजनाले माफ गर्नु होला, होसेको किताब 2:16 दानियलको पछि छ, माफ गर्नु 2:16 मेरा पति छ, बालीको चाहिँ के छ, मालिक, बुझ्नुभयो। अब त्यो दिनमा चाहिँ के हुन्छ अरे, तिमीहरूले मलाई हे पति भनेर पुकार्नेछौ, हे मालिक भनेर मलाई पुकार्ने छैनौ। अब पति अनि मालिकमा चाहिँ के भिन्नता छ, त्यो कुरालाई हामीले हाम्रो जीवनबाट हाम्रो समाजबाट हामी बुझ्न सक्छौँ।
एउटा जो मालिकको सेवा गर्दछ एउटा नोकरले उसले मालिकबाट केही पाउँछ एउटा पाउने आशा राखेर मालिकको सेवा गरेको हुन्छ। मालिकले उसलाई सहारी नदियोस् भनेको कुरा नदियोस् ऊ छोडेर हिँड्छ नोकर चाहिँ त्यो। एउटा पतिले के गर्छ आफ्नो पतिको सेवा स्वार्थ राखेर गर्दैन उसले प्रेमसहित एउटा प्रेममा मनको तयारीबाट आफ्नो पतिको सेवा गर्छ। अनि याद गर्नुहोस् तपाईँ हामीले यदि सेवा गर्दैछौँ प्रभुको भने सेवा भनेको चाहिँ फुल टाइममा मात्र होइन पार्ट टाइममा भएर पनि सेवा गर्दै हुन्छ भने तपाईँहरूको सेवा भनेको चाहिँ एउटा मालिकलाई गर्ने सेवाकाई होइन तर एउटा पतिलाई गर्ने सेवाकाई हुनुपर्छ हाम्रो। त्यही भएर एउटा पति र पत्नीमा जस्तै उदाहरणको लागि प्रभुले भन्नुभएको छ प्रस्थानको किताब 20:4 एकजनाले पढिदिनुहोस्। हेर्नुहोस् आफ्नो निम्ति खोपेको मूर्ति नबनाउनु किनकि हाम्रो परमेश्वर चाहिँ को रहेछ जलन राख्ने परमेश्वर रहेछ। दोस्रो कुरा चाहिँ 2:11 लेखिएको छ म के भएको छु तिमीहरूप्रति पौलले भनेको छ ईश्वरीय ईर्ष्याले भरिएको छु ताकि तिमीहरूलाई चाहिँ जुन मैले तिमीहरूको म पनि कृष्णमा गरिदिएको छु आज तिमीहरू उहाँको सिधापनाबाट त्यो प्रेमबाट भड्किन सक्छ कि भन्ने डर मलाई लागेको छ। हाम्रो परमेश्वर चाहिँ जलन राख्ने ईश्वर हो। एउटा पति र पत्नीमा विश्वास योग्यता भन्ने कुरा हराउँदै जान्छ। एउटा पति छ पत्नी छ अनि यदि कुनै समय पत्नी चाहिँ अरू पुरुषहरूसँग उसको बातचित हुन थाल्यो ऊ त्योसँग हिँड्नु थाल्यो भने उसको पति ईर्ष्याले भरिन्छ कि भरिँदैन जलनले भरिन्छ कि भरिँदैन। ढुङ्गा मूर्ति किन नबनाउनु भनेको चाहिँ ढुङ्गा मूर्ति भनेको चाहिँ परमेश्वरले पाउने स्थान जसले ओगट्छ त्यो कुरालाई देखाउँछ। परमेश्वरले त्यही भएर इजरायललाई भन्नुभयो मलाई दिनुपर्ने आदर प्रेम भक्ति समय अरू कुनै पनि कुरालाई नदिनु किनकि म चाहिँ को हुँ जलन राख्ने ईश्वर हो। अब हेर्नुहोस् एफएससीको मण्डलीले के गरेको थियो परमेश्वरलाई जलन उठाइरहेको थियो उनीहरूको प्रेम केमा थियो लेखिएको छैन तर परमेश्वरप्रति चाहिँ थिएन यो निश्चय मान्छेको आदरपट्टि थियो होला कुनै पनि कुरापट्टि थियो होला तर परमेश्वरप्रति चाहिँ थिएन किनकि प्रेम के भएको थियो पहिलो प्रेम छोडेको थियो। हेर्नुहोस् एउटा पतिले पत्नीलाई दिनुपर्ने एउटा दायित्व पैसा पनि लिएर दिइरहेको छ खर्च लिएर दिइरहेको छ लुगा पनि किनिदिइरहेको छ खाना पनि दिइरहेको छ तर प्रेम छैन त्यो पत्नीको मन अरूतिर छ भने कुनै पनि पत्नीले के गर्दैन त्यस्तो पत्नीलाई रुचाउँदैन उसले के भन्छ बरु मलाई खानु नदिनुहोस् मलाई लाउनु नदिनुहोस् तर तपाईँको हृदय तपाईँको त्यो प्रेम चाहिँ मलाई दिनुहोस् दुःख सुखमा मैले कुरामा खुसी हुन्छु। परमेश्वरको त त्यस्तै हुन्छ हामीले धेरै धेरै कुरा दिएर हृदयमा प्रेम नराखेर चाहिँ उहाँ खुसी हुनुहुन्न। अब अर्को गल्ती पर्गामसले गरेको गल्ती पर्गामसको मण्डलीमा भएको गल्ती 2 हामी 14 पर्छौँ मण्डलीमा गल्ती के भइरहेको थियो बाल
पालनको शिक्षा मानिरहेको थियो, जुन पालनले आफ्नो फाइदाको लागि पालकबाट रुपियाँ पैसा लिनको लागि इजरायलीहरूलाई पाप गर्नु लगायो। बन्दीको किताब 22 अध्यायमा हामी पढ्न सक्छौँ, लेखिएको छ बालकले आफ्नो सिपाहीहरूलाई पठाउँछ बालक कहाँ, आऊ पैसा दिन्छु तिमीले, बस इजरायलीहरूलाई श्राप मात्र देऊ। प्रभुले भन्नुहुन्छ नजा बालक, बालम नजाऊ, उसको पछि नलाग। फेरि बालकले अझै धेरै रुपियाँ दिन्छु, मान सम्मान दिन्छु। बालमले भन्छ सुन चाँदीले भरेको पठाइदिनु म जाँदिनँ, तर एकछिन यो विषयमा म प्रभुलाई फेरि प्रश्न गर्छु, प्रार्थना गर्छु भनेर भन्छ। प्रभुले भन्नुहुन्छ जब त्यो बालमको हृदय लालचले भरेको प्रभुले देख्नुभयो, अब यो मान्छेको हृदयमा मेरो डर छैन, मेरो वचनमा यो मान्छे हिँड्नु चाहँदैन, यो मान्छेको हृदय के भएको छ, डाहारमा लोभले भरिएको छ, अब यो मान्छेको हृदयमा पैसाले स्थान लिइसकेको छ, अब यो मान्छेलाई म रोक्दिनँ, तिमी जान चाहन्छौ जाऊ। आवास 4 अध्यायमा लेखिएको छ बेतलमा गएर इजरायलीहरूले प्रभुले भन्नुहुन्छ अपराध बढाऊ, पाप गर। प्रकाश किताब 22:11 होला, जो अधर्मी छ त्यो अझै अधर्मी होस्। यो किन भन्नुहुन्छ भन्दाखेरि यदि हाम्रो जीवनमा हामीले प्रभुको वचनलाई कुनै भन्दा कुरा बढी कुरा हामीले कुनै पनि कुरालाई हामी दिन्छौँ तब प्रभुले हामीलाई रोक्नुहुन्न। त्यही भएर अब बालकले के गरेको छ, पैसा लिनु चाहेर इजरायलहरूलाई पाप गर्न लागेको छ आफ्नो फाइदाको लागि। त्यही भएर प्रभुले भन्नुभएको छ लुका 16 तिमीहरूले परमेश्वर अनि धनको एकैचोटि सेवा गर्न सक्दैन, कि त तिमीहरूले एउटालाई चुन्नुपर्छ अर्कोलाई इन्कार गर्नुपर्छ, तिमीहरू दुइटैलाई के गर्न सक्दैनौ, ब्यालेन्स गरेर चाहिँ दुइटैको सेवा गर्न सक्दैनौ। अब यो कुराले केलाई देखाउँछ भने यहुदाको किताबमा भनेको छ अधर्मको ज्यालालाई प्रेम गर्नु। हामीले पैसा कमाउन सक्छौँ, रुपियाँ हामी कमाउन सक्छौँ हाम्रो मेहनतले हाम्रो परिश्रमले, तर अधर्म गर्दा चाहिँ हामी कमाउन सक्दैनौँ। कसैलाई ढाँटेर, कसैलाई छलेर, कसैलाई गिराएर, कसैको बदनाम गरेर, कसैलाई ठगेर, त्यो तरिकाले यदि हामीले रुपियाँ पैसा कमाउँदैछौँ भने याद गर्नुपर्छ हामी बालकको शिक्षामा हिँडिरहेका छौँ। कोही बेला म छक्क लाग्छ मान्छे विश्वासीहरू गलत सर्टिफिकेट बनाएर विभिन्न काममा एप्लाई गरेको हुन्छ पैसा कमाउन, अर्काको डकुमेन्टमा एप्लाई गरेको हुन्छ, त्यो चाहिँ अधर्मको ज्याला हो। एक दिन हिसाब बुझाउनु पर्छ हामीले, ठगेर अरूलाई कमिसन खानु भन्ने कुरा धेरै अर्कै छ, हामीले कमिसन खान सक्छौँ सामानमा त्यो अर्कै कुरा हो, तर हाम्रो विवेकले दोषी देखाउँदा देखाउँदै हामी अर्कालाई छरेर गतिर ढाकसुक गरेर हामीले यदि कुनै पनि कुरा गर्छौँ भने याद गर्नुहोस् त्यो चाहिँ अधर्मको ज्याला हो। अनि अब पर्गामोमा त्यो मण्डली जुन थियो यस्तो शिक्षा माने धेरै थियो, अधर्म गरेर पैसा कमाऊ केही हुँदैन, बालनको शिक्षा हुँदै चाहिँ, किनकि जब प्रभु उजाड स्थानमा हुनुहुन्थ्यो जतिखेर शैतानले के भन्छ प्रभुलाई, प्रभु अनि प्रभु भन्दैन तपाईँ परमेश्वरको पुत्र हुन्छ भने ल प्रभुलाई सारा संसारको गौरवको कुरा देखाउँछ शैतानले, पहाडको उच्च डाकुरामा लगेर हेर्नुहोस् संसार कति रमाइलो छ, कति मौज मजा छ, कति आरामको जिन्दगी छ, तपाईँले चाहन्छ तपाईँले मन लागेको छ यो कुरा पाउनु, तपाईँले इच्छा लागेको छ यो कुरा, केही गर्नु पर्दैन तपाईँले मेरो खुट्टामा एकचोटि दण्डवत मात्रा गर्नुहोस्, सारा कुरामा तपाईँलाई दिन्छु। 4 अध्यायको 9 वर्षको किताब शैतानले के गर्छ हामीलाई एउटा कुरा दिनु त चाहन्छ शैतानले, अब हामीलाई पनि चाहना हुन्छ कतिमा हाम्रो आवश्यक हुन्छ, तर हामीले शैतानलाई दण्डवत गरेर चाहिँ त्यो कुरालाई हामीले दिनु मिल्दैन, थोरै झुट बोलेर थोरै अर्काको डकुमेन्टमा साइन गरेर झुट के बनाएर
याद गर्नु हामी पैसा कमाउँदैछौँ भने त्यो चाहिँ हामीले शैतानलाई दण्डवत गरिरहेको छ। गौरव भन्नुभएको छ होइन, बरु मलाई संसारको कुरा चाहँदैन, मलाई भरपुरी नहोस् खानु। त्यतिखेर प्रभुले 40 दिन 40 रात उपवास बस्नु भएको थियो, बरु म भोक भोक मर्छु तर म तपाईँ दण्डवत गर्दिनँ, म परमेश्वरको वचन अनुसार म जिउँछु। प्रभुले भन्नुभयो तिमीले परम प्रभुलाई मात्र दण्डवत गर्नु अनि उहाँकै मात्र सेवा गर्नु, यस्तो विश्वासी आज मलाई आवश्यक छ। यस्तो गवाही, यस्तो जलन लिएर प्रभुको पाउमा हिँड्ने, प्रभुको पाइलामा हिँड्ने उहाँलाई आज खाँचो छ। प्रभुले भन्नुभएको छ मेरो पछि आउन चाहन्छु भने मेरो जुवा आफू माथि राख अनि मबाट सिक। प्रभुको जुवामा नारेर हिँड्ने व्यक्ति हामी प्रत्येक उहाँले चाहनुहुन्छ। त्यही भएर हेर्नुहोस् देमासले संसारलाई के गर्यो, चार अध्यायको 9 पदमालाई दोस्रो दिनमा पढौँ। पावललाई किन छोडेर गयो देमासले, किन पावलसँग सेवाकाय गर्न देमासलाई मन लागेन? देवनाथले के गरेको छ, वर्तमान संसारलाई प्रेम गरेर मलाई त्यागेको छ। अनि पावल भनेको चाहिँ को, पावल कस्तो व्यक्ति थियो, पावलले के आधारमा सेवाकाय गर्दै थियो? नमुना हामी एउटा पढ्छौँ, पहिलो गर्ने त्यही 4 अध्यायको आधार पढिदिनुहोस्। पावल भनेको चाहिँ बरु म भोकै मर्छु तर म अरूले कमाएको, अरूको अरूले गरेको दुःखको पैसालाई एउटा माध्यम बनाएर म आरामको जीवन जिउन चाहन्छु। पावलको यो सोचाइ थियो, मलाई एकदम मनपर्छ, लेखिएको छ कुन ठाउँमा म कसैको लागि भार बनिनँ भन्ने छ। यो वचनले मलाई साह्रो बसेको छ। हामी जुन ठाउँमा जान्छौँ, जुन घरमा जान्छौँ, जुन मण्डलीमा जान्छौँ, मैले प्रयास गरेको छु आज म चाहिँ सकेसम्म अरूको लागि म भार बन्ने कोसिसमा हुँदिनँ। किन हुँदाखेरि अब पावल चाहिँ त्यस्तो प्रकारको व्यक्ति थियो, अरबिन थियो, भोका थियो, नाङ्गा थियो, पेटमा मुसा पुग्थ्यो भोकले, तर उसले विश्वासलाई के गरेन, मैले तिमीहरूलाई सेवा गरेकै मलाई पैसा दिएँ, तिमीहरूको सेवा गर्दैछु म रोटी पनि मेरो लागि। पावलले गुनासो गर्नु भएन। देमासले अनि यो पावलसँग सेवाकाय गरेँ भने चाहिँ म भोको पनि मर्छु। त्यतिखेर थियो होला बालनको शिक्षा मान्नेहरू, विश्वासीबाट पैसा उठाएर आरामको जिन्दगी जीवन जिरहेको थियो होला। अनि देमासले के गर्यो, अब पावलसँग सेवाकाय गर्नुको साटो, पावल हिँडेको त दुःखको बाटो हिँडेको साटो चाहिँ उसले संसारलाई प्रेम गर्छ, मतलब संसारिक तरिकाले सेवाकाय गर्नुपर्छ। आरामको जीवनमा, भरपुरीको जीवनमा उसले सेवाकाय गर्नुपर्छ। त्यसले हेर्नुहोस् पालनको शिक्षा मान्ने भनेको चाहिँ अधर्मको ज्यालालाई प्रेम गरेर आफ्नो अभिलाषालाई पुरा गर्नेहरू। त्यही भएर परलम्बमा के भएको थियो, यो शिक्षा मान्दै थियो। अब हामीले जाँच्नुपर्छ, पैसा मात्र होइन, हामीले आदर, आफ्नो नाम, हामीले जे पनि अरूबाट हामी पाउन रुचाउँछौँ त्यो चाहिँ ठिक होइन, त्यो चाहिँ बालनको शिक्षा। अब अर्को कुरा, एक थियाटिराको मण्डली दुई अध्यायको हामी 20 पदमा पढ्छौँ। अब यो मण्डलीमा चाहिँ के गल्ती भइरहेको थियो पढिदिनुहोस्। अब थियाटिरामा चाहिँ दुईवटा कमजोरी थियो, एउटा के थियो, भविष्यवक्तिनी हुँ भने इजेबेललाई मण्डलीमा सिकाउने, शिक्षा दिने
उनीहरूले अनुमति दिइरहेको थियो। अनि इजेबेल भनेको चाहिँ को हामीले बुझ्नुपर्छ, इजेबेल भनेको चाहिँ आहाबको श्रीमती, जो इजरायलमा आहाब भनेर एउटा राजा हुन्छ, त्यो राजाको श्रीमती इजेबेल। इजेबेल भनेको चाहिँ एउटा मूर्ति पूजा देशबाट आएको एउटा स्त्री हो। अनि त्यो इजेबेलले चाहिँ के गर्न चाहन्छ, आहाबलाई आफ्नो कन्ट्रोलमा राखेर आफ्नो हातमा राखेर नचाउनुपर्छ, इजरायलमा उसले शासन गर्नुपर्छ। त्यो चाहिँ इजेबेलको आत्मा भएको स्त्री। अब मतलब अहिले के भन्नु खोजेको भने, अब आफै याद गर्नुहोस्, इजेबेलले एलियालाई भन्छ, एलिया तिम्रो टाउको चाहिँ मैले नचिनाएसम्म भोलि, अनि त्यहाँ खै के लेखिएको छ, मतलब त्यहाँनिर एलिया भनेको प्रभुको दासलाई पनि उसले के गरेको छ, धम्काएको छ। हेर्नुहोस् है, अब मण्डलीमा पनि यो शिक्षा भित्रले स्त्रीले को पतिलाई चलाइरहेको थियो अनि सिकाइरहेको थियो खै के कुरा। अनि यहाँनिर भन्छ मूर्तिहरूलाई चढाउने तिजहरू खान त्यो विचार पनि गर्न लागिरहेको थियो। अचम्मको कुरा छ, हेर्नुहोस् यो कुराबाट हामी होसियार हुनुपर्छ, ताकि यिनीहरूले गरेको गल्तीबाट हामीले सिक्नुपर्छ। बाइबलले भन्छ याकुब चारको साथमा तिमी, होइन याकुब चारको साथमा के लेख्छ भने, शैतानको सामना गर र त्यो तिमीबाट भाग्नेछ। तर दोस्रो तिमी 2:22 के लेखेको छ पढौँ, हामी उल्टो कुरा गर्छ बाइबलमा कहिले काहीँ, शैतानको सामना गर तर अविनाशदेखि चाहिँ भाग, उल्टो कुरा जस्तो लाग्छ यस्तो कहिले काहीँ सम्झिँदाखेरि। शैतानको चाहिँ हामीले किन सामना गर्नु, शैतान भनेको त बलवान छ, स्वर्गदूत हो, प्रधान थियो कहिले, परमेश्वरको विरुद्धमा जाने दूत हो। अब ऊ त के छ, एकदम बलवान छ भनेर हामीले उससँग चाहिँ भाग्न खोज्यौँ, तर हामीले अभिलाषाबाट शरीरको कामुकताबाट चाहिँ यी कुराहरूसँग चाहिँ हामीले लडाइँ गर्न खोज्यौँ भने हामी उल्टो विश्वासी भनिन्छौँ। प्रभुले वचनमा भन्नुभएको छ शैतानको चाहिँ हामीले सामना गर्नुपर्छ तर अभिलाषादेखि चाहिँ हामी भाग्नुपर्छ। उदाहरणको लागि दुईवटा नमुना, सिम्सन भन्ने एकजना जो न्यायकर्ता हुन्छ, उसले सिंह बाटामा आउँदाखेरि समयसँग मैले देखाउने सिंहलाई उसले के गर्छ, मारेर चाटी दिन्छ। तर जब दलिला उसको जीवनमा आउँछ, उसको पुरा सेवाका खत्तम भएर जान्छ। दाउदले दुईवटा भयन्त्रो लिएर सानो सानो ढुङ्गा लिएर त्यो गोलियत भन्ने दैत्यसँग लडाइँ गर्दै जान्छ, लडाइँ गर्नुको लागि जान्छ, इजरायल लडाइरहेको हुन्छ, एक भयन्त्रोले त्यत्रो गोलियतलाई उसले मारिदिन्छ। तर जब उसको जीवनमा पछिमा आउँछ यति साह्रो रुचुक छ, हेर्नुहोस्। त्यही भएर हामी अभिलाषादेखि चाहिँ हामी भाग्नुपर्छ अनि शैतानसँग चाहिँ हामीले सामना गर्नुपर्छ। थियाटिरामा यो गल्ती गर्दै थियो यिनीहरूले, शैतानबाट चाहिँ भाग्दै थियो होला यिनीहरू, तर अभिलाषाबाट चाहिँ यिनीहरू भागिरहेको थिएन। त्यही भएर हामीले अभिलाषालाई हामीले जित्नु छ, अभिलाषामाथि हामी विजय बन्नु छ भने हामीले सामना गरेर कहिले पनि हामी सक्दैनौँ, हामी भाग्नुपर्छ, हामी दौडिनुपर्छ। हाम्रो जीवनमा कुनै पनि स्त्रीहरू, कुनै पनि पुरुषहरू, हामीलाई यदि परमेश्वरले राखिदिएको सिमानादेखि हामीलाई बाहिर लानु खोज्छ भने हामीले हात छोडिदिनुपर्छ, हामी भाग्नुपर्छ उनीहरूबाट। सिम्सनले जस्तै हामीले भइहाल्छु भइहाल्छु एकैछिनमा भनेर चाहिँ हामीले गल्ती गर्नु हुँदैन, नत्र भने एक दिन हाम्रो ढलाइ चाहिँ ठुलो हुनेवाला छ। अब अर्को गल्ती, चार अध्याय अन्तिम अध्याय प्रकाशको किताब हामी यसको दुई बदला गर्छौँ, एक पत्र छ दिदी, माफ गर्नुहोस् पढ्नु छ, मण्डलीका दूतले लेख्छ, जससँग परमेश्वरका सात आत्माहरू छन्,
चाहिँ कमजोरी के थियो जीवित छ भने नाम चाहिँ थियो त उनीहरू चाहिँ मरेको थियो सुरुमा त जीवित होला यिनीहरू राम्रो थियो होला मण्डली तर जब यिनीहरूमा पाप आउनु थाल्यो प्रभुले देख्दाखेरि यिनीहरू मरेको देख्नु तपाईँ हामी पनि सुरुवातलाई हामीले राम्रो सेवाकै छ तर वर्तमानमा चाहिँ ठिक छैन भने यो चाहिँ त हामीले दिनुपर्छ फल्ला दिनमा हाम्रो नाम थियो होला अहिले मलाई दुःख लाग्छ हेर्नुको कुराहरू सुन्दा युट्युबमा पनि हेर्दाखेरि कोहीलाई मन्त्र लिएर आउँछ झैँ झगडा हरेक कुरा छ कुर्सी आना छ कुलपिटमा लडाइँ छ म छक्कै गरेँ त्यो भिडियो हेर्दाखेरि अब त्यतिखेर सुरुवातमा के थियो नाम त भयङ्कर थियो तर प्रभुले भन्दै हुन्छ सुरुवात तिम्रो ठिक थियो तिम्रो नाम थियो अहिले पनि तिम्रो नाम चाहिँ छ तर तिम्रो आत्मा मरेको छ हाम्रो सुरुवातको जीवन कस्तो थियो अनि अहिले हामी कुन अवस्थामा छौँ हामी मरेको छौँ नि हामी अझै पढ्दैछौँ आत्मिक रूपमा जीवित छौँ जाँच्ने काम छ हाम्रो किन भन्दाखेरि जब मान्छे नामको पछि लाग्छ नि याद गर्नुहोस् त्यो व्यक्तिलाई प्रभुले कहिले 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 पनि सपोर्ट गर्नुहुन्न जुन मण्डली जुन प्रभुको दास जो हरेक व्यक्तिहरू छ प्रभुको महिमा भन्दा पनि आफ्नो नाम पपुलारिटी सम्मानको पछि लाग्छ भने प्रभुले उसलाई के गर्नुहुन्छ विरोध गर्नुहुन्छ हामी एउटा पद हामी पढ्छौँ प्रेतको किताब 12 अध्याय हामी 22 अनि 23 पदमा पढ्छौँ परमेश्वरको दूत उसलाई हिर्काएर ऊ मर्छ किराले उसलाई खायो भन्छ तपाईँ हामी पनि हिजोको दिनमा गरेको सेवा गाई आज चाहिँ ठिक छैन गलै राम्रो छैन प्रभुसँग सम्बन्ध राम्रो छैन मण्डलीमा राम्रो एकअर्कासँग सम्बन्ध छैन भने याद गर्नुहोस् हामीलाई पनि आत्मिकी किराले नष्ट गर्दैछ हाम्रो जीवन आत्मिकी किराले हामीलाई खाँदैछ नाश पार्दैछ साउथ भन्ने राजा एकदम राम्रो हुन्छ सुरुमा जब उसले लडाइँ जित्छ नाम उसको चल्न थाल्छ उसले के गर्छ अब परमेश्वरको महिमा भन्दा पनि आफ्नो नामलाई उसले रुचाउँछ सबैलाई भन्छ मैले त गल्ती त गरेँ तर मलाई इजरायलीहरूको सामु बुढा प्रधानको सामु चाहिँ सम्मान चाहिँ दिनुहोस् है भनेर सबैलाई उसले बिन्ती गर्छ त्यस्तो राजाहरू लायक छैन कोरिन्थीको मण्डलीमा के थियो अन्य भाषा बोल्ने आत्माको वरदान त खनिएको थियो उनीहरूमा दान थियो तर पौलले भन्नुभएको छ 13 एकमा पहिले कोरिन्थी म चाहिँ के जस्तो छु ह्याङ गर्ने झ्याङ्गा जस्तो मात्र प्रेम छैन भने हेर्नुहोस् यति साह्रो चेताउनेहरू छ किन भन्दाखेरि सुरुवात अब राम्रो थियो कोरिन्थीको मण्डली पनि प्रेम पौलले स्थापना गरेको आत्मिक उत्साहमा बढेको तर पछि उनीहरू के भयो पवित्रताको पछि भन्दा शुद्धताको पछि भन्दा उनीहरू चाहिँ नामको पछि दबाउन थाले प्रब्लम जहिले पनि यस्तो कुरा रुचाउनु हुँदैन कहिले रुचाउनु हुँदैन 24 प्राचीनहरूले प्रकाश किताब 4 अध्यायमा लेखेको छ आफ्नो मुकुट परमेश्वरको सामु राखेर के गर्छ दण्डवत गर्दै सारा आदर महिमा सबै चाहिँ तपाईँको योग्य हुनुहुन्छ भनेर भन्छ मतलब सावललाई त्यो सेवकाई दिने त्यो सामर्थ्य दिने त्यो पावर दिने प्रभु नै हुनुहुन्थ्यो कोरिन्थीको मण्डलीमा पनि आत्मिक इच्छा आत्मिक दान दिने हरेक कुरा गर्ने प्रभु नै हुनुहुन्थ्यो तर उनीहरूले हेरोदलाई पनि त्यो समझ कसले दिएको त्यो बोल्ने त्यो शक्ति कसले दिएको ऊ चाहेको भए प्रभुले उसलाई अन्धा बनाउनु सक्नुहुन्थ्यो लाटा बनाउनु सक्नुहुन्थ्यो
लङ्गडो बनाउन सक्नुहुन्थ्यो, कुनै गरिब खानदानमा जन्माउन सक्नुहुन्थ्यो प्रभुले, उसलाई धनी खानदानमा जन्माएर, राजकीय खानदानमा जन्माएर त्यो समर दिने, त्यो ज्ञान दिने प्रभु नै हुनुहुन्थ्यो। तर उसले त्यो कुराबाट के गर्यो, आफ्नो महिमाहरू चाहे प्रभुले उसलाई किराले हिर्काएर मार्नुभयो, किराले खायो उसलाई। त्यही भएर हेर्नुहोस् 24 प्राथमिक जस्तो हाम्रो गवाही हुनुहोस्, प्रभुले हामीलाई त्यसैकै नाम आदर आत्मिकी वरदान किन नदियोस्, हामीले के गर्नुपर्छ त्यो कुरालाई प्रभुको पाउमै राखिदिनुपर्छ। सबै कुरा प्रभुले हामीलाई दिनुहुन्छ, याद गर्नुहोस् यसरी 42:8 पद अनुसार उहाँको महिमा चाहिँ कसैलाई दिनुहुँदैन। उहाँले जब जुनसुकै व्यक्तिले उहाँको महिमालाई छुनु खोज्छ, लिनु खोज्छ, याद गर्नुहोस् त्यो व्यक्तिको आफ्नो जीवन किराले खाँदै जान्छ। परमेश्वरको महिमा जब मान्छेले अगाडि आएर लिनुपर्छ भने हेर्नुहोस् है, बहुत गम्भीर कुरा छ, त्यो मान्छे के हुन्छ, पतन हुँदै जान्छ। त्यही भएर तपाईँ हामीले 24 प्राथमिक जस्तै दाउदले भन्छ, जति सम्पत्ति हामीले बटुलेका छौँ यो सब के हो, तपाईँ के हो, तपाईँको हातबाट हामीले पायौँ, अब हामी तपाईँलाई नै दिन्छौँ। दाउदले भन्छ मनाङ्गे आए मनाङ्गै जान्छु, प्रभुले दिनुभयो प्रभुले लानुभयो। तिमीको किताबमा लेखेको छ मानिस नाङ्गै आउँछ, वाचन जल्दा यो मेरो त्यो मेरो भन्दै विभिन्न मान्छेलाई धाक लाउँदै हेर्छ, मरेपछि के गर्छ, ऊ नाङ्गै जान्छ। किन भन्दाखेरि उसको संसारमा केही थिएन, जति आयो एकछिनको लागि आफ्नो भएन, ऊ मरेर गयो। यदि मान्छेले आउँदाखेरि पनि यत्रो सुनको बला लिएर आएको भए लानु पनि उसलाई के हुन्थ्यो, एउटा लिगल कुरा नै हुन्थ्यो, नाङ्गै आएछ नाङ्गै जान्छ, त्यसमा दुःख मनाउने कुरा छैन। मैले भन्नु खोजेको चाहिँ हामीले जति पनि प्रभुबाट कुराहरू पाएका छौँ, चाहे हाम्रो भौतिक कुरा होस् हाम्रो आत्मिक कुरा होस्, यो कुराबाट चाहिँ के गर्नुपर्छ, हामीले प्रभुको महिमा गर्नुपर्छ। यो कुराबाट हामीले आफ्नो महिमा कहिले पनि हामीले लिन चाहनु हुँदैन, नत्र भने हेरोदलाई जस्तै हामीलाई पनि उहाँले हिर्काउनको लागि चाहिँ यहाँ प्रभुले त्यो प्रस्ताव गरेर भन्नुभएको छ। अब अर्को समय मेरो जानु आँट्यो, अन्तिम मण्डली लाओडिसियाको मण्डली हेर्नुहोस्, तिन अध्यायको हामी 15 पद पढ्छौँ। मलाई तिम्रो काम थाहा छ, तिमी न त चिसो छौ न तातो, कि चिसो कि तातो भए त हुने थियो। अब लाओडिसियाको मण्डलीको जीवन कस्तो थियो, चिसो पनि थिएन उनीहरू, तातो पनि थिएन, कुनै शारीरिक पनि थिएन तर कुनै आत्मिक पनि थिएन। संसारमा एउटा भनाइ छ, समथिङ इज बेटर देन नथिङ, केही पनि कुरा नहुनु भन्दा चाहिँ केही कुरा हुनु उत्तम। मजेस बल्ले भनेको एउटा कुरा के थियो भने, लिटिल नलेज इज भेरी डेन्जरस, सानो ज्ञान हुनु, थोरै ज्ञान हुनु चाहिँ बहुत भयानक कुरा है, किनकि थोरै ज्ञानले चाहिँ त्यो मान्छे म जान्दैछु भन्दै धेरै कुरा गर्नुपर्छ तर केही गर्नु केही गर्नु सक्दैन। अब लाओडिसियाको मण्डलीको जीवन कस्तो थियो, उनीहरू कुनै शारीरिक पनि थिएन संसारिक पनि थिएन, जानु रक्सी खाने मौज मजा गर्ने कुनै थिएन, तर सारा हृदयले क्रुस बोकेर प्रभुको पछि लाग्ने पनि थिएन। हप्तामा सेवा जान्थ्यो होला, भेटिदिन्थ्यो होला, बाइबल पढ्थ्यो होला, तर उनीहरूको जीवन के थियो, आधा आधा थियो। इजरायलीहरू किन उजाड स्थानमा नष्ट भए भन्दाखेरि, उनीहरूको पाइला कनानतर्फ गए तापनि उनीहरूको मन चाहना फिक्री चाहिँ मिश्रपट्टि नै थियो, मिश्रको कुराहरू उनीहरूले सम्झना गरे। लुपको स्वास्थ्य किन सुनमा नुनको खालो भए, जब उसले सदोम र गमोराको देशको के हेर्छ भर्तुलाई हेर्नुहोस्, एकचोटि फर्किएको मात्र हुन्छ हो नुनको खालो बनिन्छ। त्यही भएर याद गर्नुहोस् प्रभुले भन्नुभएको छ, 5 पदलाई पनि पढौँ, यहाँ 16 पदलाई पनि पढौँ, प्रभुले भनेको कुरा सुन्दाखेरि मलाई अचम्म पनि लाग्छ कोही बेला, तिमी न चिसा छौ न तातो छौ तर मन तातो भएको हुनाले म के गर्छु, तिमीलाई म मेरो मुखबाट फुटिदिनेछु। किन भन्दाखेरि तिमी चिसो भएको भए हुने थियो, तिमी या त तातो भएको भए हुने थियो, तर बिचमा बसेर ब्यालेन्स गरेर मन तातो भएर जिउनु चाहिँ प्रभुको सामान ठिक थिएन।
देवर इजरायली वाला ये साल इलियाले बनने वाले कुछ जब इजरायली वालों पाल को पूजा करने वाला अब तब है कौन सा इलियाले उधर वाला मंचा परमेल पहाड़ बना तीन वाले कुछ कुछ सेवा करना चाहें सो बाल कौन उसे वाले बने उसको सेवा करा यहोवा कौन उसे वाले बने उसको सेवा करा तो बाल अन्य परमेश्वर लाइन दूसरे लाइन एक तरह की चीज सेवा ना करा बने रहे इलियाले पाने देवर हमें 50-50 हमें होना मिल रही है हमरा पश्चता बने को सही लेफ्ट टर्न अन्य राइट टर्न होना होता है हमरो मन फर्काउनु पस्ता गर्नु भनेको चाहिँ सारा हृदयले के गर्नु हो मन फर्काउनु मतलब अबाउट टर्न गर्नु हो हिजो म पश्चिम गइरहेको थिएँ पश्चिम भनेको चाहिँ पापको संसार मोजमजा अभिलाषाको संसार अब त्योबाट मैले दायाँ मात्र म मोडिनु खोज्छु भने म उत्तरतिर लाग्छु बायाँ मोडिन खोज्छु भने म दक्षिणतिर लाग्छु तर म कुनै रीतिले पूर्वतिर फर्केर अबाउट टर्न गरेर हिँड्छु भने म पूर्वतिर हिँड्छु मतलब दायाँ बायाँले हामीलाई के गर्दैन परमेश्वरको राज्यमा पुर्याउँदैन त्यो भएर उहाँले भन्नुभयो योना 35 दिनेले फरिसी शास्त्री 35 दिन आइरहेको हुन्छ उनीहरूको जीवन अबाउट टर्न हुँदैन आधी जीवन मान्छेहरू प्रशंसाहरू लगाइरहेको हुन्छ अनि आधी जीवन चाहिँ सायद योना भविष्यवक्ता होला ठिक होला भनेर 35 पनि नआइरहेको हुन्छ योनाले भन्नुहुन्छ तिमीहरूलाई 35 दिन हेर्नुहोस् लाउड यसैको मण्डली के थियो चिसो न तातो थियो अब यो पाँचवटा गल्तीलाई हामीले हेऱ्यौँ अघि मैले भने बुद्धिमान मान्छेले चाहिँ अरूको गल्तीबाट सिक्छ मूर्खले आफ्नो गल्तीबाट अनि अरूको गल्तीबाट पनि सिक्दैन सामान्य मान्छेले चाहिँ आफ्नो मात्र गल्तीबाट सिक्छ तब हामी यदि बुद्धिमान हुन चाहन्छौँ भने हामी एउटा पद पढेर अन्त्य गर्छौँ हित प्रदर्शनको किताब 22 थिए हामी तिन पद पढ्छौँ समझदार मान्छेले के गर्छ आइलाग्ने खराबीलाई अघिबाट देख्छ उसले अनि ऊ लुक्छ र बोधो मान्छे मूर्ख मान्छे चाहिँ के गर्छ अघि बढ्छ अनि उसले दण्ड भोग्छ तब हामी पनि हामी आत्मिकी रूपमा हामी हिँडिरहेका छौँ हामीले देख्नुपर्छ म यो बाटो गयो भने यो बाटो हिँड्यो भने म कहाँ पुग्छु समझदार मान्छेले चाहिँ के गर्छ आफ्नो फाइदा र उसले विचार गर्छ म क्रुस पत्र र प्रभुको पाइलामा हिँड्दैछु कि या त म क्रुसपछि आफ्नो अनुहार फर्काएर पत्रु जस्तै समुद्रको बाटोमा समुद्रले सञ्चालन देखाउँछ दायाँ बायाँ हेर्दै म हिँडिरहेको छु पत्रुसले दायाँ बायाँ हेर्छ डुब्छ तपाईँ हामी पनि यदि हामी समझदार छौँ भने हाम्रो पाइलाले चाहिँ त्यो प्रभु समुद्रमाथि हिँडिरहेको बेला पत्रुस पनि हिँड्यो दिन प्रतिदिन चाहिँ प्रभुको नजिकमा पुर्याइरहेको हुनुपर्छ हाम्रो पाइलाले समझदार मान्छे हो भने हामीले आफ्नो चाललाई हामी विचार गर्छौँ कुन बाटो हिँड्दैछु यो बाटो हिँडिराख्यो भने म कहाँ पुग्छु तर मूर्खले के गर्छ उसले आफ्नो बाटोलाई याद गर्दैन जुनसुकै बाटो होस् स्वर्गमा पुगेर छाड्छ संसारिक मान्छेले भन्ने जस्तै तपाईँ यो बाटो म त्यो बाटो पुग्ने ठाउँ चाहिँ एउटै हामी विश्वासले त्यो गल्ती गर्नु हुँदैन बाटो एउटै छ जो साँगुरो बाटो जो प्रवेशमा चाहिँ हिँड्नुभएको बाटो हो त्यो बाटोबाट हामी अलिकति भए पनि दायाँमा लाग्न खोज्छ भने हामीले बाटो बिराएको ठाउँ छ तर हामी समझदार मान्छे हुनुपर्छ जसले चाहिँ गन्तव्यलाई त्यो बाटोले त्यो गन्तव्यमा लान्छ कि लाँदैन भन्ने कुरालाई निहालेको हुनुपर्छ प्रभुले तपाईँलाई प्रसन्न आशिष दिएको